आदरणीय दर्शकहरू, आज हामीले तपाईँहरूको सामुमा काठमाडौँको पशुपतिनाथ क्षेत्रमा विगत 14 वर्षदेखि नवरात्रि महामहोत्सवको अवसरमा सञ्चालन हुने दुर्गा पूजाको कार्यक्रमको तयारी सम्बन्धी विषयमा भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। भिडियो सामग्री मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव समेत दिन नभुल्नुहोला। ग्यासमा उपस्थित हाम्रो संस्थाको अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको हाम्रो अतिथिहरू र यहाँ फ्लोरमा उपस्थित विभिन्न सङ्घ संस्था, धर्मप्रति आस्था राख्ने विभिन्न सङ्घ संस्थाका दिदीबहिनी, दाजुभाइहरू, आज हामी श्री मा दुर्गा भवानी तथा हिन्दू संस्कृति परिषदको सफल तथा गोष्ठी कार्यक्रम राखेछौँ। यस कार्यक्रमका मुख्य उद्देश्य के हो भने, हामी यो देशमा, नेपालमा धर्मसँग आस्था राख्ने विभिन्न जात जाति सङ्घ संस्थाहरू छन्। त्यसमध्ये हामी पनि एउटा हिन्दू धर्मसँग आस्था राख्ने संस्था हौँ। त्यस कारणले हामी पनि हाम्रो समाजमा उपस्थित भएका विभिन्न सङ्घ संस्थाका व्यक्ति, सङ्घ संस्थाहरूलाई एकजुट पारेर हाम्रो धर्मलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भावनाका साथ यहाँलाई कार्यक्रममा हामीले आमन्त्रित गरेका छौँ। त्यसकारण यहाँ फ्लोरमा उपस्थितको गरिमामै उपस्थितिको लागि म यस संस्थाको वरिष्ठ उपाध्यक्षको र विभिन्न यो संस्थाको तर्फबाट नै यहाँलाई स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आजको यस्तै कार्यक्रम विगतमा पनि भइराखोस् र भयोस् भनेर म भगवान् पशुपतिनाथसँग कामना पनि गर्न चाहन्छु कि यस्तै भइराख्नुहोस्। किनभने हिन्दू संस्कृति चाहिँ हिन्दुत्व बचाउने तरिका नै यही हो। हामी हिन्दू एकजुट भएर, एक अर्कासँग समावेश भएर यसरी बस्न सकेन भने हिन्दू पनि, हिन्दुत्व बाँच्न पनि गाह्रो हुन्छ। त्यही भएर हिन्दूको संस्कार र हिन्दूको भाषा नै यही हो कि सब जमघट भएर, एक ठाउँमा भेला भएर, त्यो भेलामा हाम्रो हिन्दू संस्कृति बचाउने प्रयास जारी नै गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दा आजका यो कार्यक्रम गर्नुभएका श्री मा दुर्गा भगवती सांस्कृतिक पूजाका अध्यक्ष महोदयलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मलाई त हामी बोलबमका साथीलाई फर्स्ट वर्षदेखि उहाँहरूले यो वर्ष भेटघाट भई एक अर्कामा आपसमा मिलेको पनि छु र आउँदो बोलबममा पनि उहाँहरूले एकदम हृदयबाट पनि हामीहरूलाई साथ दिएकै हो। हामी पनि चाहन्छु उहाँहरूको दुर्गा पूजामा पनि हुने जति ओम बोलबमको तर्फबाट उहाँहरूलाई कुनै कमी नहोस् भने म विश्वास दिलाउन चाहन्छु। हाम्रो दुर्गा पूजा कसरी हुने अनि कसरी गर्ने सहयोगको लागि हामी हाम्रो संस्था ओम बोलबमको या सङ्घको तर्फबाट हामी आर्थिक र भौतिक सहयोग गर्नलाई हामी एकदम तयार छौँ। त्यसको लागि हामी कसरी हुन्छ, के गरेर हुन्छ कि हामी यसपालि दुर्गा पूजाको लागि हामी सम्पूर्ण एकजुट भएर एकदम भव्यको साथ मनाउनेछौँ। त्यसको लागि हामी एकदम तयार छु र त्यसपछि हाम्रो यस फर्स्ट कार्यक्रममा ओम बोलबम कौरिया सङ्घको फर्स्ट कार्यक्रममा उहाँसँग हामी जोड्नु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री सुहासदा नमस्तुते वक्रतुण्ड महाकाय कोटि सूर्य सम प्रभा निर्विघ्नं करु मे देव सर्व कार्येषु सर्वदा। आजको मूल उद्देश्य त शिव चर्चा आदान प्रदान, त्यसै गरी हाम्रो ओम बोलबम कमरिया सङ्घका साथीहरूलाई सम्मान, शिव शिष्य गुरुभाइ गुरु बहनहरूलाई सम्मान र हाम्रो संस्थाका सम्पूर्ण उपस्थित व्यक्तिहरूलाई सम्मान र यस कार्यक्रममा हामी सम्पूर्ण उपस्थितिलाई आउँदो दशहरा दशैँमा हामी कसरी कार्यक्रम गर्ने त्यो विषय वस्तु जानकारी र तपाईँहरूको सुझाव सल्लाह
र एकबद्धता विगत 14 वर्षदेखि हुँदै गरेको पशुपति क्षेत्र नवदुर्गा भवानीको पूजा स्थापना देवी पार्वती लगायतको महत्त्वपूर्ण कार्यक्रम हामीले नै गरिसकेका छौं यस वर्ष ठूलो उद्देश्यका साथ भव्यता साथ सभ्यता साथ र सनातन हिन्दू धर्म संरक्षणका निमित्त दस्तावेजीकरण र काठमाडौँमा बाहिरबाट आएका उपत्यका भन्दा बाहिरबाट आएका सम्पूर्ण साथीहरु र उपत्यकामा बस्ने साथीहरुलाई जोड्ने यस संस्थामा उद्देश्य उहाँको जस्तै पशुपतिमा भोरबाम कमरिया लगायत विभिन्न धार्मिक संगठनहरु छ हामी त्यही कार्यक्रम गर्दा एक दोस्रो संस्थालाई थाहा भएको हुँदैन जानकारी भएको हुँदैन कसरी हाम्रो हिन्दू धर्मको संरक्षण र एकअर्कालाई जानकारी हुन्छ त्यसका निमित्त यस वर्ष 2079 को कार्यक्रममा 15 पूजा हुँदैछ सँगसँगै हामीले अस्मारिका छाप्ने हाम्रो कार्य समिति हाम्रो सल्लाहकार र हाम्रो टिमबाट सरसल्लाहका साथ हामी अगाडि बढ्यौं सो कार्यक्रमको विषयवस्तुमा छलफल गरेर यसपालि हामी जति पनि पशुपतिमा देखिने गरेको धार्मिक संगठन उहाँहरूलाई जोड्नु पर्दछ लगायत पशुपतिमा मात्रै होइन हिन्दू धर्मसँग रिलेटेड संस्था लाई पनि यो संस्थामा जोड्नु पर्छ र उहाँहरूको सहयोग हामीलाई सधैँ आवश्यकता रहन्छ भन्ने महसुसका साथ हामी अस्मारिका छाप्ने विषयवस्तुमा छलफलका साथ अगाडि बढ्यौं र अहिलेसम्म हामीले कम्तीमा 25-30 वटा धार्मिक संस्थालाई उहाँहरूको शुभकामना सहित संक्षिप्त विवरण मागेको छौँ जसमध्ये केही संस्थाले शुभकामना सहित आफ्नो विवरण पठाइसक्नु पनि भएको छ र माग्ने क्रम जारी रहन्छ यो दस्तावेजीकरण हो यो अस्मारिकामा दुर्गा पूजा कसरी मनाइन्छ दुर्गा पूजा किन गर्नुपर्छ र दुर्गा पूजा कसरी गर्ने र यसका फलस्वरूप हामीले के पाउँछौँ भन्ने विशेषताका साथ विभिन्न धार्मिक विशिष्ट व्यक्तिहरू नाम लिनु पर्दाखेरि दीनबन्धु आदरणीय गुरु दीनबन्धु पोखरेलज्यू लगायतका लेख रचनाहरू उपस्थित गराएर हामीले यसपालि यो बुकलाई विमोचन गराउनेछौँ त्यसै गरी हामीले सम्पूर्ण हिन्दुत्वसँग जोडिएको संस्थालाई चिठी मार्फत उहाँको धारणा सरसल्लाह सुझाव मागेका छौँ र उहाँहरूलाई जोडेर उहाँहरूको सरसल्लाहका साथ आउँदो कार्यक्रम हामी गर्ने प्रतिबद्धता गर्दछौँ हामी धेरै चुकिसकेका छौँ हाम्रो धर्मप्रति हामी धेरै पछाडि छौँ मानौ यो अस्मारिकामा बोलबम कमरिया सङ्घ लगायत छठ पूजा त्यस्तै गरी सरस्वती पूजा त्यसै गरी अन्य धार्मिक संस्थालाई हामी जोड्दाखेरि फाइदा के हुन्छ त कुनै पनि संस्थाले धार्मिक संस्थाको कार्यक्रम गर्दाखेरि उपस्थिति धेरै कम रहने गरेको मैले महसुस गरेको छु यहाँहरूलाई पनि यो कुराहरू अवगत होला त्यसकारण हामीलाई जानकारी पनि हुन्छ र हरेक संस्थामा हामी रिलेटेड पनि हुन्छौँ र हामीसँग थोरै बाँचेको समयहरू हामी धार्मिक समयमा व्यतीत पनि गर्छौँ हामीले यही पशुपति हुँदा पनि हरेक हप्तामा एकचोटि जान सक्दैनौँ कार्यक्रमकै हिसाबले भए पनि हामी जम्मा गर्ने एकअर्कामा सिद्धपति गर्ने एकअर्कालाई साथ सहयोग दिने समय हामीसँग रहन्छ जान पनि सक्छौँ बुझ्न पनि सक्छौँ गर्न पनि सक्छौँ र हाम्रो ऊर्जा पनि जीवित रहन्छ जबसम्म हामी कुनै पनि चिज देख्दैनौँ तबसम्म त्यो चिज गर्न मन लाग्दैन थोरै म बिचमा बोल्छु अहिले हिन्दू परिषद नेपालद्वारा सञ्चालित गरेको संस्थामा म महासचिवको रूपमा काम गर्दैछु यस संस्थाको अध्यक्षको रूपमा काम गर्दैछु देशमा कुन शासन आउँछ हामीलाई मतलब छैन देशमा कसले सरकार चलाउँछ हामीलाई मतलब छैन तर हाम्रो धर्म हाम्रो संस्कृतिमाथि कसैले हस्तक्षेप नगरौँ भन्ने हाम्रो चिन्ता छ हाम्रो संस्थाको चिन्ता छ र हामीले त्यही कर्म गर्दैछौँ आज जुन कर्म हामीले गरेर जानुपर्छ ताकि भोलि आउने भावी पुस्ता हाम्रो सन्तान हाम्रो बालबच्चाले हाम्रो पुर्खाले यो धर्म धार्मिक रूपमा यो कामहरू गरेर गएको छ हामीले बाटो पनि देखाउनु पर्छ हामीले नगरे कसले गर्छ अब अझ एक शब्द म थप्न सक्छु सान्दर्भिक होला नहोला काठमाडौँमा प्रदेश नम्बर 2 संस्था र यहाँको आदिवासी नेपाल समुदायद्वारा मात्रै यो हिन्दुत्व जोगिरहेको छ जस्तो मलाई कतै न कतै फिल भएको छ कुनै धर्मको हामी विरोध गर्नुपर्छ भन्ने छैन तर हाम्रो धर्मको हामी संरक्षण गर्नुपर्छ र त्यसमा लागिराख्नुपर्छ त्यसैका उद्देश्य यो अस्मारिका छापिएको हो मेरो सम्पूर्ण उपस्थित महानुभावमा अनुरोध छ तपाईँहरू यदि लेख रचना लेख्न जान्नु भएको छ भने त्यो लेखेर दिनुहोला तपाईँहरूले अरू के गर्न सक्नुहुन्छ हामीलाई के सल्लाह दिन सक्नुहुन्छ तपाईँहरू दिनुहोला
गौशालाको इम्पेरियल होटलमा हाम्रो संस्थाद्वारा पूजा सुरु हुनुभन्दा अगाडिको दिनसम्म हाम्रो पण्डाल सञ्चालनमा भएको दिनसम्म साँझको समयमा 6 बजेदेखि 8 बजेसम्म हामी यही विषयको चिन्तन र चिन्ताले बसेको छौँ कसरी कार्यक्रम सञ्चालन गर्ने कसरी विभिन्न संस्था यो संस्थामा जोड्ने यसमा आज म यही मञ्चबाट तपाईहरुलाई अनुरोध गर्न चाहन्छु तपाईहरुको समय छ भने कृपया आइदिनु होला तपाईहरुको सहयोग दिनु होला संस्थाको घरदौलामा पुगेर चिठी साथ तपाईहरुसँग सहयोग तपाईहरुको सहयोगी भूमिका हामी पक्कै खोज्ने छौँ त्यसैका निमित्त आज हामी शिवशिष्यका साथीहरुलाई बोलाछौँ संस्थाका साथीहरुलाई बोलाछौँ र चिठी मार्फत हामीले कार्यक्रम अगाडि बढाएका छौँ सम्भव भएसम्म पूजाको अगाडि पनि एउटा कार्यक्रम गर्ने इच्छा छ हाम्रो ठुलो उद्देश्य प्राप्तिका निमित्त भएसम्म भएन भने पनि तपाईँहरूसँग अनुरोध छ तपाईँहरू आइदिनु होला 6 बजेदेखि 8 बजेसम्म आफ्नो सहसुझाव राखिदिनु होला एउटा प्रतिबद्धता के जारी गर्न चाहन्छु भने कुनै पनि हिसाबले संस्थालाई काठमाडौँको पशुपति क्षेत्रमा नम्बर वन दुर्गा पूजा कसरी मनाउने हो र संस्कार कसरी विकास गर्ने हो र किन मनाउने हो त्यो चिज हामीले 4 वर्ष अगाडि पशुपतिनाथको प्राङ्गणमा सङ्कल्प गरेका छौँ यही छौँ हामी धेरै मित्रहरू त्यो सङ्कल्प बिर्सिनु हुँदैन म घरिघरि सम्झाइरहन्छु तपाईँहरूलाई जुन उद्देश्यका निम्ति हाम्रो उद्देश्य सिर्फ पूजा होइन पशुपतिमा हुने हरेक धार्मिक कार्यक्रममा हाम्रो संस्थालाई उपस्थिति राख्नुपर्छ सकेसम्म लिड गर्न सक्नुपर्छ नभएसम्म आफ्नो उपस्थिति गर्नुपर्छ भएन भने पनि गर्दै आएको संस्थालाई हामीले सहयोग गर्नुपर्छ त्यसका निम्ति यो संस्था र व्यक्तिगत मैले जे जे गर्नुपर्छ त्यो हरेक थोक गर्न तयार छु र गर्दै गएको छु त्यो पनि तपाईँहरूको साथ र सहयोगले गर्दा मलाई घरिघरि खुसी केमा लाग्छ भने हामीले जहाँ जम्मे पनि जहाँ जे गरे पनि कर्मक्षेत्र काठमाडौँलाई बनाएको छौँ तर बिचमा भन्दा चाहे दिदी बहिनीहरू उपस्थित कलश यात्राको हाम्रो टार्गेट हो यसपालि कम्तीमा तपाईँहरूले सबैजना सहयोग गरिदिनु हो भने घटीमा 1000 जना कलश यात्रामा सहभागी गराउन हामी खोजेका छौँ तपाईँहरूको साथ सहयोगको आवश्यकता छ र यो उद्देश्य पक्कै पूर्ति हुन्छ जस्तो लाग्छ किन हेर्दै जाउन महादेव र पार्वती दुईटा देखिए पनि अर्धनारायणेश्वरको पूजा गर्ने नै हामी हिन्दू सनातनले त्यस कारण म बेला बखतमा भन्ने गर्छु बुवालाई मात्रै सेवा गरेर खुस गरेर हुँदैन आमालाई पनि उत्तिकै गर्नुपर्छ बुवा भनेको महादेव भने आमा भनेको पार्वती हो र नवरात्रिमा हामी प्रोग्राम गर्दाखेरि तपाईँहरूको साथ सहयोगले हाम्रो उद्देश्यहरू पक्कै पनि प्राप्तिहरू नै छौँ त्यही पनि हामी आज किन यहाँ भेला भयो त हाम्रो यो संस्थाले किन कार्यक्रम गर्न लागेको हो त यसको एउटै मूल उद्देश्य के छ भन्दाखेरि हामी हिन्दू हौ हामी हिन्दूले आफ्नो धर्मको जगेर्ना गर्नुपर्दछ हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ हामी आध्यात्मिक भएर बाँच्नु पर्दछ जिन्दगीमा लास्टमा भनेको कुरा चाहिँ मान्छेलाई अरू केही कुराले साथ दिन जुन मान्छेले आध्यात्मबाट जुन प्राप्त एउटा शक्ति गरेको हुन्छ त्यसैको आधारमा मान्छेको यो जिन्दगी चल्ने हो र उसको संस्कृति बाँचिराख्ने हो र उसको अमृतत्व चाहिँ यसैबाट प्रदान गरिने हो यो सन्दर्भमा चाहिँ हामीले यो दुर्गा भवानीको पूजा हरेक वर्ष जुन पशुपति क्षेत्र विकास कोषको अन्दरमा गरिरहेछौँ यसपालि हुने पूजा चाहिँ 15 पूजा हुनेछ र यो पूजालाई चाहिँ भव्यताको साथमा सफल पार्नको लागि हामीले विभिन्न सङ्घ संस्थालाई यसमा आबद्ध गर्न जोड्न खोजेको हो र यसलाई चाहिँ आबद्ध गर्ने सिलसिलामा किन जोड्नु पर्यो त तपाईँहरू बोलबम कमरिया सङ्घ हुनुहुन्छ अन्य शिव चर्चा हुनुहुन्छ अन्य राम मन्दिरवाला हुनुहुन्छ विभिन्न धार्मिक संस्थाहरू यसरी चाहिँ काठमाडौँभरिमा हाम्रो तराई समेत समुदाय लगायतका विभिन्न पहाड तराई मधेश सबै समुदायका मान्छेहरूले चाहिँ आपद भएर सङ्घ संस्था चलाइरहेछन् तर बोलबम त हामी हुन सकेको छैन एउटा भव्यताको साथमा हाम्रो संस्कृतिलाई हाम्रो धर्मलाई चाहिँ बचाउनको लागि हामीले एकबद्ध हुनुपर्छ गोलबन्द हुनुपर्छ त्यसको लागि चाहिँ हामीले यो कार्यक्रमहरूको मार्फतबाट सबलाई सन्देश दिन चाहन्छौँ कि हामी एक हौँ र कार्यक्रमलाई हामीले भव्यताको साथमा सफल पारौँ यसै सन्दर्भमा के छ भने हाम्रो आउने जुन दुर्गा पूजा छ यसमा चाहिँ हाम्रो सहभागिता सबभन्दा बढी कसरी हुन्छ र यो दुर्गा पूजालाई हामीले दुर्गा पूजाको सीमित मात्रै नराखेर सदा सदाको लागि जसरी एउटा यहाँ मन्दिर स्थापना भएको छ
शिव मन्दिर स्थापना भएको छ त्यसरी दुर्गा पूजाको मन्दिर कसरी त्यो प्राङ्गणमा स्थापना हुन्छ त्यसको लागि हामीले दिनरात चाहिँ प्रयत्न गरेर अनवरत रूपमा हामीले काम गरिरहेछौ हाम्रो अध्यक्ष जी लगायत हाम्रो कार्यसमिति लगायत हाम्रो सल्लाहकार साथीहरु लगायत अन्य संस्थाका पदाधिकारीहरुले यसमा दिलो जानले भिड्नु भएको छ र यसलाई चाहिँ हामी गरिमामै हाम्रो त्यहाँ एउटा चाहिँ नाम होस् हामी यो समिति भोलिको दिनमा रहन सक्दैन समिति फेरिने कुरा हो अर्को समिति आउन सक्छ तर एउटा जुन प्रकारले हामीले चाहिँ त्यहाँ स्थापना गर्न चाहन्छु त्यो स्थापना भयो भने सभाको लागि चाहिँ एउटा हाम्रो चाहिँ नाम र हाम्रो संस्थाको नाम रहन्छ भन्ने उद्देश्यको साथ हामी अगाडि बढेको छौ र अहिले भर्खरै अब नयाँ रूपमा हामीले यसलाई के गर्न खोजेको छ भने यो प्रचारको रूपमा हामीले एउटा स्मारिका पनि यसलाई चाहिँ प्रतिपादन प्रकाशन गर्न खोजेको छु त्यो विधिवत रूपमा चाहिँ प्रकाशन भयो भने यहाँ मात्र होइन त्यो हामीले विभिन्न मिडियाबाट विभिन्न मतलब तपाईँको सञ्चारको माध्यमबाट यसलाई प्रचार गर्न खोजेको हो यो स्मारिका चाहिँ अत्यन्तै उपयोगी हुन्छ यसमा तपाईँहरूले आफ्नो योगदान आफ्नो रचना आफ्नो लेख आफ्नो भएको योगदान चाहिँ तपाईँले सहयोगको मार्फतबाट पनि गर्न सक्नुहुन्छ यसमा हामीले विज्ञापनको पनि व्यवस्था गरेका छौँ विभिन्न सङ्घ संस्थाबाट पनि हाम्रो सहयोगहरू आइरहेको छ यसमा चाहिँ तपाईँहरूले तपाईँहरूको सम्पूर्ण सहयोग हुनेछ भने यो परिसर चाहिँ अपेक्षा गरेको छ अब लास्टमा म के भन्न चाहन्छु भने अहिले भर्खरै अब हुन लागेको महिला दिदी बहिनीहरूको महिला आमाहरूको लागि जुन महान तिज पर्व हुन लागेको छ त्यो तिज पर्व सबै महिला दिदीबहिनीहरूको लागि शुभकामना होस् शुभ होस् र यो आउने दुर्गा पूजा भवानीको पूजामा पहिलो दिनमा जुन कलश पूजा हुन्छ कलश यात्रा हुन्छ त्यो सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यससँग सङ्घ संस्थासँग जोडिएका नजोडिएका हामीले पछि पनि बोलाउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ त्यो कलश पूजामा कलश यात्रामा अवश्य पाल्नुहुनेछ भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद प्रमुख सल्लाहकार बिन्दु शाहज्यू धर्म रक्षाको लागि जुन अभियान चलाइरहनु भएको छ र यो चारैतिरबाट धार्मिक रूपमा प्रहार भएको छ संस्कृतिमाथि सम्पदामाथि धर्ममाथि प्रहार भएको छ समाजमा सानो सानो तह तब्कामा सुरु भएको छ धर्ममाथि प्रहार गर्ने काम भएको छ हामीले पनि जानेर नजानेर धर्मलाई त्याग्ने अरूको धर्म अनुसरण गर्ने फाइदाको लागि हाम्रो मानवीय जात भने कस्तो रहेछ भने फाइदाको लागि काम गर्ने सानो फाइदा भयो भने आफ्नो धर्म र संस्कृति सबै छोड्ने तर यो दुर्गा पूजाको कार्यक्रमले यसरी जोडेर चाहिँ धर्मलाई संरक्षण गर्ने जुन अभियान चलाएको छ यो राष्ट्रव्यापी रूपमा चल्नुपर्छ र यसले जुन पवित्र उद्देश्य लिएर एउटा सामाजिक क्रियाकलापलाई पनि यसले अगाडि बढाउने सोचको साथ अगाडि बढिरहनु भएको छ यो साह्रै ठुलो सराहनीय काम हो उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु उहाँ सधैँ मिटिङमा भेटिन्छ उहाँ लागिरहनुहुन्छ बिहान बेलुका जतिखेर पनि मिटिङमा सधैँ दैनिक रूपमा आइरहनु भएको छ उहाँहरूप्रति यो दुर्गा माताप्रतिको लगाव धर्मप्रतिको लगाव ले नै हाम्रो धर्मको संरक्षण हुने हो सब बात चलिए अहिले सबगोटे नेपाली बोल्ने त हाम्रो इच्छा भयो कम से कम हाम्रो भाषा बाइजिलिने काठमाडौँमै छौँ यहाँ त अपन भाषा बाजेवाला बहुत कम आदमी भेटै छ लेकिन हम एक बात जरूर कह जे अपन संस्कृति आदमी के पहचान यानी कि संस्कृति से हो संस्कृति बचावे के काम भी सब केओ के लागे पड़ते ओना अखन एहिठाम जे बात एलै ओकर तात्पर्य एकटा छलै कि शासन प्रणाली जे भी हो लेकिन नेपाल हिंदू राष्ट्र होबे के चाही है ना तखने की बात हेतै तर यही मुद्दा तो हमरो जोड़े वह मुद्दा है लेकिन हम धर्म से बेसी संस्कृति पर फोकस कर रहा छी ओने ई दुर्गा पूजा भेलै चाहे छठ पूजा भेलै चाहे जितिया भेलै चाहे चौरचन भेलै ई मिथिला संस्कृति है एहि संस्कृति के बचबऽ पड़तै ओने संस्कृति में बहुत तरह से विकृति सेहो एलै है लेकिन विकृति के छोड़े जे सराहनीय संस्कृति है एहि चीज के बचबे में सबके सहयोग आ साथ अनिवार्य चाहिए।